हाम्रो देशमा हत्यारा खुलेआम घुमिरहेका छन्, प्रहरीहरू कुकुर लिएर त्यहाँ गइरहेका छन्, हाम्रो गृहमन्त्रीले पनि आदेश दिएको भन्ने कुरा चाहिँ मैले सुनेको छु। तर बलात्कारपछि हत्या हुन्छ एउटी छोरीको, 6-7 दिनसम्म अपराधी भेटिँदैन, संसारमा सबैभन्दा अब्बल नेपाल प्रहरी मानिन्छ। तर सबैभन्दा लज्जास्पद कुरा के छ भने नमिता सुमिता जो इतिहासको गर्वमा पुर्याएका हत्याकाण्डदेखि आज भागीरथी भट्टको हत्या हुँदासम्म नेपाल पुलिस जो संसारमा सबैभन्दा अब्बल मानिएको पुलिसले हत्यारालाई समात्न नसक्दा के राज्यसँग सेटिङ छ जस्तो लाग्दैन तपाईँहरूलाई? सबैभरि आफ्नो नेताको पछाडि झोला र झन्डा बोकेर कुदिरहन्छन् नि, तबसम्म नेपालीहरूमा चेतना कहिले पनि आउँदैन। तपाईँहरूको क्यामेरा हाम्रो अनुहारमा न विद्या भण्डारी प्रचण्ड र केपीको अनुहारमा देखाउनु तपाईँहरूले, तपाईँहरूको क्यामेरा हाम्रो अनुहारमा न विद्या भण्डारी प्रचण्ड र केपीको अनुहारमा देखाउनु तपाईँहरूले। यतिखेर हामी माइतीघरमा छौँ र सामाजिक अभियन्ता ज्वाला सङ्ग्रहमा हुनुहुन्छ। पछिल्लो समय जसरी तपाईँहरू यो बलात्कारको घटना अथवा श्रृङ्खलाहरू बढिरहेको छ त्यसको विरुद्धमा आज यहाँ आउनुभएको छ, माइतीघरमा त्यसको विरोध स्वरूप प्रदर्शन गर्नुभएको छ। सरकारले केही समय अगाडि मात्रै यो सजायको दायरा अलिकति बढाएको थियो, केही समय जेलको सजाय अलिक बढाएको थियो, तैपनि यी बलात्कारका घटनामा अपराधीहरू लुकेको लुकै छन्, बाहिर आउन सक्दैनन्, के कारण होला जस्तो लाग्छ यहाँ? धेरै धेरै धन्यवाद र प्रश्नको लागि धन्यवाद। र यसको उत्तर त मैले दिनुभन्दा पनि तपाईँहरूलाई थाहा छ, यद्यपि म के भन्न चाहन्छु भने सरकार गैर जिम्मेवार भएपछि, सरकारले चाहिँ राज्यको अभिभावकत्व निर्वाह गर्न नसकेपछि यहाँ कसैलाई कसैसँग डर छैन क्या? यदि यो देशमा कसैलाई कसैसँग डर भइदिएको भए, पापको डर भइदिएको भए, अपराधको डर भइदिएको भए यसरी खुलेआम मान्छेहरू हिँड्ने थिएनन्। बलात्कारका श्रृङ्खलाहरू धेरै लामो भयो यो देशमा, तर आज भागीरथी भट्टको आज बलात्कारपछि हत्या भएको, 6 दिनसम्म पनि उनको पनि अझै पनि हत्यारा पत्ता लाग्न नसक्दाखेरि चाहिँ यो देशमा हत्याराहरू खुलेआम घुमिरहेका छन्, प्रहरीहरू कुकुर लिएर त्यहाँ गइरहेका छन्, हाम्रो गृहमन्त्रीले पनि आदेश दिएको भन्ने कुरा चाहिँ मैले सुनेको छु। तर बलात्कारपछि हत्या हुन्छ एउटी छोरीको, 6-7 दिनसम्म अपराधी भेटिँदैन, संसारमा सबैभन्दा अब्बल नेपाल प्रहरी मानिन्छ। तर सबैभन्दा लज्जास्पद कुरा के छ भने नमिता सुमिता जो इतिहासको गर्वमा पुर्याएका हत्याकाण्डदेखि आज भागीरथी भट्टको हत्या हुँदासम्म नेपाल पुलिस जो संसारमा सबैभन्दा अब्बल मानिएको पुलिसले हत्यारालाई समात्न नसक्दा के राज्यसँग सेटिङ छ जस्तो लाग्दैन तपाईँहरूलाई? यो कतै हत्यारा भन्नाले पत्ता नलाग्नुको अथवा लुकेर बसिरहनुको अर्थ चाहिँ कतै भिआइपी यो बलात्कारको काण्डमा भिआइका मानिसहरू संलग्न भएका कारण त बाहिर आउन नसकेको त होइन कतै? अब कस्तो भयो भने यहाँ पहिला पुरानैदेखिका श्रृङ्खलाहरू आए हत्या हिंसाका, होइन सामान्य मान्छेले, अहिले सामान्य मान्छेको पहुँच भनेको नि तपाईँको प्रधानमन्त्री गृहमन्त्रीसँग छ। अस्ति हामीले भर्खरै मेन पावरको एक दुईवटा इस्यु लिएर जाँदै गर्दाखेरि मेन पावरको एउटा दलालले नेपालको चाहिँ के भन्छ मन्त्रीलाई उडाइदिन सक्छ क्या? उसको क्यापासिटी त्यतिसम्म छ भनेपछि सेटिङको जालो तलदेखि माथिसम्म छ। चाहे भिआइपीले बलात्कार गरोस्, चाहे सामान्य मान्छेले बलात्कार गरोस्, यहाँ सेटिङमा सबका सब दबाव हुन्छन् के हत्या हिंसाका घटनाहरू। तर म यहाँबाट के भन्न चाहन्छु भने यो भन्नु नहुने कुरा हो, म आउँदैछु, म के भन्न चाहन्छु भने आज म यो प्राङ्गणमा उभिरहँदा देशको सर्वोच्च शिखरमा सम्माननीय राष्ट्रपति विद्या भण्डारीजी हुनुहुन्छ। केही समय अगाडि एकजना महिला नेत्रीले रामकुमारी झाँक्रीको बारेमा थोरै अभिव्यक्ति दिँदाखेरि यो मान्छेलाई तुरुन्त समातेर जेल हाल भनेर उफ्रिरहनु भएको थियो। त्यो महिला नेत्रीहरू आज तिनीहरू कहाँ छन्, तिनीहरू किन यहाँ सडकमा आउँदैनन् भन्ने हाम्रो एउटा माग हो। र अर्को कुरा के भने सम्माननीय विद्या भण्डारी, केपी ओली प्रचण्डका छोराछोरी, छोरी बुहारीहरू बलात्कार भयो भने यिनीहरूले 24 घन्टामा खोजेर इन्काउन्टर गर्छन्, तर एउटा गरिब परिवारमा छोरी मारिन्छन् र उनकी आमा तड्पिनुपर्छ, परिवार विक्षिप्त हुन्छ, होइन भोकै हिँड्छन्, तिनीहरूको सबै शारीरिक मानसिक अवस्था ड्यामेज भइसक्दाखेरि पनि यो देशमा हत्यारा र बलात्कारी समातिँदैन भने हामी कस्तो कानुनी राज्यमा छौँ? हामीले यो देशमा कानुनको प्रत्याभूति गर्न सकेनौँ, हामी सरेआम हिँड्न सकेनौँ। आज तपाईँ हामीसँग, हामी जस्तो तपाईँहरूसँग, हामी जस्तो चेलीबेटीहरूले डराउनु पर्ने स्थिति छ क्या? साँझ एक्लै हिँड्न एउटा सुरक्षाको ग्यारेन्टी छैन यो देशमा। हामीले कस्तो समाज र कस्तो राष्ट्रको निर्माण गरिरहेको के लाग्छ ज्वालाजी? अब नेपाली जनतामा अथवा सबै आम दर्शकहरू भन्नाले तिनीहरूमा कहिले चेता आउला त, कहिले खोल्ला त उनीहरूको त्यो चेतना भनौँ?
जबसम्म नेपाली जनता सचेत हुन छोड्दैनन् हैन जबसम्म सचेत हुन सक्दैनन् र सबैभरि आफ्नो नेताको पछाडी झोला र झण्डा बोकेर कुदिरहन्छन् नि तबसम्म नेपालीहरुमा चेतना कहिले पनि आउँदैन तर यति भन्दै गर्दाखेरि फेरि नपढेर चेतना नआएको भन्न म जान्न यो देश बिगारेको सबैभन्दा पढे लेखेका मान्छेहरुले गर्दा हो किनभने जब पढे लेखेको मान्छेको मोती बिग्रिन्छ नि त्यसले सबका सब ध्वंस गर्न सक्छ र एक रातमा मुलुक बेच्न सक्छ बरु नपढेको अलिकति कमजोर एउटा शैक्षिक ब्याकग्राउन्ड भएको मान्छेलाई त्यति धेरै थाहा हुँदैन तर पढेका मान्छेहरुले गर्दा मुलुक बिग्रेको छ हैन अब धेरै उदाहरणहरु नदिउँ यहाँ नामहरु नभनौँ तपाईले चिन्नु भएको छ यो देशमा सबैभन्दा पढे लेखेका नेताहरुले कस्तो सम्म बनाएका छन् यो मुलुकलाई के भन्नु छ यी दर्शकहरु जो तपाईहरुलाई सबै तपाईहरुको अभियानलाई मन पराउनु हुन्छ के भन्नु छ तपाई सबै जनालाई आज त अब भन्नु के आह्वान गर्नुहुन्छ आज त केही छैन आज विशेष भागीरथी भट्टको न्यायको लागि हो तपाईहरु विश्वबाट जहाँ जहाँबाट हेरिराख्नु भएको छ हामी 3 करोड नेपालीहरुले यस्ता हत्या हिंसाका श्रृंखलाहरुमा हामी खुलेर बोलौं न्यायको लागि लडौं यो तपाई हाम्रो मात्रै लडाई होइन हामी जस्ता 3 करोड नेपालीका छोरीहरुको लागि लडाई हो हैन फेरि पनि यस्ता हत्या हिंसाका श्रृंखलाहरु यो देशमा नहुन् राज्यले अभिभावकत्व निर्वाह गर्छ ताकि बार बार हामी सडकमा आएर यसरी घाँटी सुकुन्जेल गराउनु नपरोस् तपाईँ हाम्रो भविष्य यो देशमा सुरक्षित होस् आज हामी जस्ता युवाहरू यहाँ बेरोजगार भएर हिँडिराखेका छौँ राज्यले न युवाहरूलाई रोजगार दिन सक्यो न यो देशमा बस्ने एउटा वातावरण सृजना गर्न सक्यो न यो देशमा बसेर शान्तिपूर्ण बाँच्ने एउटा स्थितिको सिर्जना गर्यो सबका सबै नेताहरू यी भ्रष्टहरू भए यी भ्रष्टहरू जबसम्म सत्तामा रहन्छन् तबसम्म हामी जस्ता गरिब जनताले कहिले पनि न्याय पाउँदैनौँ तसर्थ तपाईँ हामी जस्तो युवाहरूले अब यिनीहरूको सत्ता कब्जा गर्नुपर्छ र यिनीहरूलाई घोक्रे ठ्याक लगाएर सत्ताबाट निकाल्नुपर्छ अनि मात्रै कानुनी राज्यको परिकल्पना गर्न सकिन्छ नत्र यो देशमा केही हुने वाला आगामी दिनमा पनि यस्ता विरोध कार्यक्रमहरू केही हुन्छ अब न्याय पाएनन् भने त हुन्छ नि अब भागीरथी भट्टको आज 6 दिन भयो बलात्कारपछि हत्या भएको उहाँको न्यायको लागि हामी लडिरहेका छौँ यो त हाम्रो सुरुवाती अवस्था हो होइन अझै पनि हत्या र समात्न सकिएन भने देशैभरि आन्दोलन हुन्छ म यहाँबाट भन्न चाहन्छु 77 जिल्लामा आन्दोलन हुन्छ र यो भागीरथी भट्टको केसलाई चाहिँ निर्मला पन्तको जस्तो नगरियोस् राजनीतिकरण नगरियोस् त्यहाँ खुल्याम सरेआम हिँडिराखेका छन् बलात्कारीहरू हेरिरहेको छ राज्य प्रशासन मौन छ आखिर कहिलेसम्म सरकार चुप लागेर बस्छौ विद्या भण्डारी बोल्नु पर्यो क्या मैले हिजो स्टाटस पनि लेखेको थिएँ निर्मला पन्तको बलात्कारपछि हत्या भयो हामी आवाज महिला राष्ट्रपति विद्या भण्डारी जब निर्मला पन्तको बलात्कारपछि हत्या भयो 5 महिना 19 दिनमा उहाँ बोल्नु भएको थियो र उहाँले भन्नुभएको थियो ढिलो गरी न्याय पाउनु भनेको पनि नपाउनु जस्तै हो भनेको थियो र मैले भनेको थिएँ तपाईँ ढिलो गरी बोल्नुभयो ढिलो गरी बोल्नु पनि नबोल्नु जस्तै हो आज भागीरथी भट्टको बलात्कारपछि हत्या भएको 6 दिन भएको छ राष्ट्रपति विद्या भण्डारीज्यू तपाईँ कहिले बोल्नुहुन्छ तपाईँ कहिले बोल्नुहुन्छ तपाईँको आवाज सुन्न हामी तडपिरहेका छौँ तपाईँले कहिले यो गृहमन्त्रीले आदेश दिनुहुन्छ कि त्यो बलात्कारीलाई समातेर 24 घन्टामा इन्काउन्टर गर भनेर तपाईँले कहिले आदेश दिनुहुन्छ हामी त्यो तपाईँको आवाजको पर्खाइमा छौँ तडपाईमा छौँ तपाईँले सलाम गर्छन् यदि तपाईँले बलात्कारीलाई समातेर मृत्युदण्डको कानुन बनाउन सक्नुभयो भने तपाईँलाई हामी 2 पटक होइन 10 पटक यो देशको महिला राष्ट्रपति बनाउन तयार छौँ तर महिलाको नाम बजाएर सत्तामा बसिरहने र छोरीहरू मारिँदा चुपचाप मूर्ति जस्तो बस्ने हो भने तपाईँलाई अधिकार छैन यो देशमा तपाईँले लगाएको साडीमा तपाईँले खाएको भातमा तपाईँले फेरेको प्रत्येक सासमा तपाईँले लिएको प्रत्येक धड्कनमा हामी नागरिकहरूको कर मिसिएको छ तपाईँलाई यो कुरा भुल्नुहुन्न सम्माननीय राष्ट्रपतिज्यू आउनु सडकमा गोली ठोक्नुहोस् के गर्नुहुन्छ गर्नुहोस् हामी यहाँ सडकमा आएका छौँ पठाउनुहोस् तपाईँका कार्यकर्तालाई पठाउनुहोस् गृहमन्त्रीलाई यहाँ कि हामीले न्यायको लागि आवाज बोल्दै गर्दाखेरि तपाईँ गोली ठोक्नुहुन्छ भने पनि हामी तयार छौँ तपाईँहरूसँग डराउँदैनौँ हामी सत्तासँग डराउँदैनौँ म च्यालेन्ज दिन चाहन्छु आज हस् धन्यवाद ज्वालाजी ज्वालाजी यो आवाजहरू त जहिले पनि उठिरहेछ नि होइन सरकारमा केही परिवर्तन भएको जस्तो त हामीले लागेको छैन तपाईँ के भन्नुहुन्छ यो भनेको तपाईँ निर्मला पन्तको केसमा पनि यस्तै आवाज उठेको थियो त्यसमा पनि सरकारले कुनै त्यस्तो चित्तबुद्ध तरिकाले एक्सन लिन सकेन अहिलेसम्म त्यस्तो कुनै प्रतिफल हामीले पाउन सकेका छैन यो केसलाई पनि तपाईँहरूले यसरी आवाज उठाएर नै सल्भ हुन्छ जस्तो लाग्छ कि अरू यसमा अरू कुनै कदम पनि चाल्नुपर्ने छैन सर हामी भनेको त अहिले आवाज उठाउने ठाउँमा छौँ हामीले गर्न सक्ने भनेकै यही हो कि हामी ल अब बलात्कारी हत्या पत्ता लगाउँदैन भनेर चुपचाप घरमा सिरानी लगाएर रातो चिया खाएर बस्ने हो त हामी आउने हो लड्ने हो फाइट गर्ने हो किनभने गणतन्त्रले तपाईँहरूलाई सबैभन्दा सुन्दर उपहार दिएको के छ भने त हामी यही प्रश्न गरिरहेको छौँ यो प्रश्न मलाई भन्दा पनि यो देशमा मठाधीश पल्टेर बस्यो कि विद्या भण्डारी प्रचण्ड केपी ओली यी झलनाथ यी सारा कासारालाई यो प्रश्न सोध्नुहोस् म त जस्टिसको फाइटर हो यो प्रश्न मलाई होइन यो प्रश्न यो देशको सत्ताको होइन साँचो लिएर बस्ने तपाईँ हाम्रो पसिनामाथि रजाई गर्ने यो देशका भ्रष्टहरूलाई यो प्रश्न तेर्स्याउनुपर्छ तपाईँहरूको क्यामेरा अब माइतीघर मण्डलामा होइन सिंहदरबार छिर्नुपर्छ बालुवाडार छिर्नुपर्छ यिनीहरूका प्रत्येक सम्पत्ति जफत गरेर यिनीहरूलाई यहाँ ल्याएर नाइजार
हामी जतिखेर सीमानामा थियौ त्यहाँ सीमानाका समस्या थिए, निर्मला पन्तका समस्याहरु थिए, एसएसबीले नेपाली एउटा छोरोलाई गोली हानेर मारेको थियो, त्यो स्थितिमा यो देशका भ्रष्टहरु यही माइतीघर मण्डलामा बसेर छातीमा पम्पलेट टासेर हामी यहाँ छौ भनिरहेका थिए। उनीहरुको कुर्सीको लागि सडकमा आउन सक्ने यी तानाशाही भ्रष्ट यी सङ्घीय शासकहरु आज निर्मला पन्तहरु, आज भागीरथी भट्टहरु, आज गीताहरु, आज यस्ता गुलाब खातुनहरु अनि सम्झना बिकहरु मारिँदा यिनीहरू किन सडकमा आउँदैन, यिनीहरू कसको लागि राजनीति गरिरहेछन्? तिमीहरूले हामी जनताले तिरेको करमा चाहिँ बसेर रजाइ गर्ने अधिकार तिमीहरूलाई छैन पनि म भन्न चाहन्छु। यो देशका भ्रष्ट नेताहरूले निर्मला पन्तको केसमा चाहिँ नि बीच बीचमा तपाईँको के भने कुरा निक्लिने र बन्द हुने आन्दोलन भइरहने, फेरि बन्द हुने भइरहेको थियो, भागीरथीको केसमा चाहिँ अब के हुन्छ? यो कुरा मैले अघि पनि अन्य साथीहरूलाई पनि भनिसकेको छु, यो भागीरथी भट्टको मैले त्यतिखेर भनेको थिएँ निर्मला पन्तको हत्याकाण्ड यो देशमा अन्तिम होस् भनेर हामीले कामना गरेका थियौँ, हामीले माग गरेका थियौँ। तर निर्मलाको हत्याकाण्डपछि यो देशमा 17 छोरीहरू बलात्कार भएर मारे, मसँग डाटा छ, मैले त्यो निकालेको छु। यो बिचमा कति परिवारहरू तर्फे हामीले कति आवाज उठाउँ तर सुनेनन् क्या? यदि सरकारले चाहेको थियो भने 24 घन्टामा बलात्कारीलाई सार्वजनिक गर्न सक्थ्यो, तर सबका सब सेटिङ छ, यहाँ आज बलात्कार गर्छ अनि त्यसपछि समाते जस्तो गर्छ, त्यसलाई जेल हाल्छ, भोलिपल्ट त्यसले पैसा दिएर निस्किन्छ। अस्ति हामीले गुलाब खातुनको हत्याको हत्या भएको थियो 2 महिना अगाडि, हामी यसरी नै यहाँ आएर उहाँको लागि दीप प्रज्वलन गरेका थियौँ, हत्या र समात्यो, सुन्नुहोस् है साथीहरू, हत्या र समात्यो कि तर हत्या र समातेर त्यो 25 दिनपछि 1 लाख रुपियाँ पैसा तिरेर त्यो हत्यारो बाहिर निस्क्यो। अब त्यो हत्यारोसँग गुलाब खातुनका दिदी बहिनीहरू अहिले डराइरहेका छन्, उनीहरू भन्छन् अब यसले अझै हामी माथि प्रतिशोध छाँदेर यसले हामीलाई मार्न सक्छ भनेर भन्छन्। यो देशमा हत्यारा बलात्कार गरिन्छ, हत्यारो समातिन्छ पनि तर बाहिर निस्किन्छ तर हुँदैन, तसर्थ हामीले हत्यारालाई उद्या चौपालमा उद्या टुडी खेलमा ल्याएर सार्वजनिक बनाएर मृत्युदण्ड दिनुपर्छ। यसरी मृत्युदण्ड दियो कि त्यो अरू बलात्कार गर्ने मान्छेको दिमागमा पनि यो सोच आओस् कि जीवनमा बलात्कार भन्ने सोच्ने बित्तिकै त्यसको शरीरमा काँडा उम्रियोस् र यसरी त्यसलाई मार्नुपर्छ कि एउटा इक्जाम्पल सेट होस् नेपालमा, बलात्कार गरेपछि हत्या गर्दाखेरि यो हालत हुने रहेछ भनेर एउटा इक्जाम्पल सेट होस्। एउटा प्रश्न, हामीले माइतीघरमा आएर यसरी आन्दोलन गरिरहँदाखेरि यी चेलीहरूले कि न्याय पाउँछन् जस्तो लाग्छ तपाईँलाई? हेर्नुहोस्, चुप लागेर बस्दा चाहिँ न्याय पाउँछ? हामीले निर्मला हत्याकाण्डमा पनि आएर यहाँ विरोध गरेकै थियौँ, सरकारलाई झकझकाएकै थियौँ, तर निर्मलाले न्याय पाएको खोइ त होइन, हामी जनताको आवाज त बन्द गर्नु भएन नि त। त्यसो भए ल यो देश बन्दैन, यिनीहरूले हतारलाई समात्दैनन्, यो देश सिद्धियो बिग्रियो भनेर के हामीले चिन लाएर भारतलाई ल हामी निकममा भयौँ भनेर हाम्रो देश जिम्मा दिने त? जबसम्म हाम्रो शरीरमा ताकत हुन्छ तबसम्म हामी अन्यायको विरुद्ध लडिरहन्छौँ क्या, लड्नुपर्छ। हामीले गरेको आन्दोलनले के प्रभाव पर्न सक्यो जस्तो लाग्छ? किन पर्दैन? यो बलात्कारको केसमा तपाईँ हेर्नुहोस्, 70 वर्षदेखि अहिलेसम्म आउँदा जति पनि यो देशमा पोलिटिकल टर्मोइलहरू भएको छ नि, तपाईँ हेर्नु जस्ता सर्वसाधारण जनताको आवाज यदि नउठेको भए यो देशमा पञ्चायत ढल्ने थिएन, राणातन्त्र ढल्ने थिएन, राजतन्त्र ढल्ने थिएन। आज हामी गणतन्त्रलाई प्र्याक्टिस गरिरहेछौँ, तर यो गणतन्त्रलाई विकृत बनाउने यी गणतन्त्रका श्रेणीहरूलाई पनि अब हामी काउन्टर दिन्छौँ, हामी काउन्टर दिन आइसकेका छौँ। हाम्रो आवाज कसैले बन्द गर्ने प्रयास नगरोस्, बोल्नु हुँदैन, चुपचाप बस्नुपर्छ, बोल्दाखेरि न्याय पाइँदैन भन्ने कुरा होइन, आवाज उठाउने हो, आवाजमा सबैभन्दा ठुलो दम हुन्छ। आज तपाईँको क्यामेरामा नि एउटा बन्दुकभन्दा ठुलो शक्ति हुन्छ, मैले भनेको थिएँ, आज प्रत्येक मान्छेहरू क्यामेरासँग डराउँछन्, भ्रष्टहरू क्यामेरासँग डराउँछन्, तसर्थ मैले अघि भनेको छु तपाईँहरूको क्यामेरा हाम्रो अनुहारमा होइन, विद्या भण्डारी प्रचण्ड र केपीको अनुहारमा देखाउनुहोस् तपाईँहरूले। भत्ता खाएर तपाईँलाई राष्ट्रपतिको पदमा बस्ने अधिकार छैन, हामी तपाईँलाई राष्ट्रपतिको पदबाट बर्खास्त गर्छौँ, यो हाम्रो चेतावनी पनि। बलात्कारलाई फाँसी दे, फाँसी दे, फाँसी दे, बलात्कारलाई ठाउँको ठाउँ फाँसी दे। स्वर्गीय भागीरथ जलजी एक